of the round jiteka the challenger Karma Singh Lama. यस्तो राम्रो पाउरोटी बाहिर कसले कुकुरलाई राखिरहेको रहेछ अहिले खानुपर्छ म चाहिँ यो जिमको मालिक अनि ट्रेनर पनि पत्याउनु भएन होला होइन पत्यायो कटाइ देखेर पत्यायो खासमा कुरा के हो भने बाउको दुईवटा बिजनेस एउटा जिम सेन्टर एउटा मिठाई पसल अब बाउ त बित्नु भयो दुई दाजुभाइले काम छुटाउनु पर्यो मलाई चाहिँ यो मिठाई पसल लिन मन थियो तर मेरो खानकी देखेर चाहिँ मैले लिइनँ अब जिमै लिनु पऱ्यो भनेर लियो जिममा त ट्रेनर पनि राख्दो रहेछ अब ट्रेनर राख्नु पऱ्यो भनेर यसो सोचेँ त्यो माथि आफू बेरोजगार अरूले किन पैसा दिएर राख्ने भनेर आफै बसियो यार दिमाग लाग्यो फेरि नेपालमा जिम चलाउन साह्रै गाह्रो क्या केटी नराखी त आउनै मान्दैन गाठे यो जिममा भन्दा त त्यो जिममा राम्रो केटी पाइछ भनेर त्यता त्यता जान्छ होइन यसरी त भएन भनेर तिन चारजना केटी फ्रीमा राखे फ्रीमा राखिसकेपछि केटाहरू पनि हुरुङ हुरुङ आयो कुरो कहाँनिर बिग्रियो भने सिक्स प्याक निकाल्न आएको केटीहरू भुँडी निकालेर गइरहेछ तपाईँहरूलाई लाग्ला यस्तो मोटो मान्छे कसरी जिम ट्रेनर भनेर खासमा मेरो चाहिँ यो सिकाउने पद्धति हो क्या पद्धति अब कोही मान्छे जिम गर्नलाई अल्छी मानेर बसिरहेछ त्यहाँ म स्याट्ट अगाडि उभिदिन्छु ओहो यो जस्तो मोटो बन्नु भन्दा त दुई मिनट पसिना काटेकै ठिक हो तपाईँहरूलाई लाग्ला मेरो सिक्स प्याक छैन भनेर छ बोसोले ढाकेको छ मनो सरको जस्तो अझ पुसअप पनि गर्न सक्नुहुन्न भन्नु होला होइन पुसअप पनि सक्छु सयचोटि भने सयचोटि सक्छु बाल जाओस् पुस अप पुस नेपालमा चाहिँ अचम्म अचम्मका मान्छेहरू आउँछन् क्या जिम गर्नलाई कोही आइफोन मात्र देखाउन आउँछ रिचा म्याम जस्तो अस्ति आइफोन ल्याउनु बिर्सिनु भएछ मलाई भन्नुहुन्छ भाइ यो फोटो भिडियो पोस्ट गर्नको लागि सिसिटिभीको फुटेज पाइन्छ अर्को आउँछ टिकटक मात्र बनाउने जिम ट्रेनर जस्तो मान्छे यहाँ फोनको स्ट्यान्ड बनेर बसिरहनु दिदी पाँचवटा त टिकटक भइसक्यो त कति बनाउने भनेको भाइ म भोलि आउँदिनँ एउटा ड्राफ्टको लागि प्लिज गर्छ अर्को आउँछ रिसभ जस्तो मान्छे डम्बेल उचाल्न पाएको छैन दाइ मेरो बडी बन्यो हेर्नु त फुल्दै आछ गर्छ अझै के भन्छ प्रोटिन सोटिन खायो भने त म पनि मोटाउँछु होला हेर्न दाइ पहिला त दुई छाक भात खान सिक्नु त्यसपछि नि भएन भने नामलेको औषधि खानु नामले नामले अनि अर्को आउँछन् केटी मात्र जिस्काउने लास्टै हरामी ऊ नाम लिया सैतान हाजिर यो केटा जिम गर्ने हो अघि भर्खर रेजिस्ट्रेसन गरेर आएको ल कस्तो खाले जिम गर्ने त लाउरे सौरे बन्नु पर्यो भने चाहिँ रनिङ सनिङ हुनु पर्यो है रनिङ त भइहाल्छ नि हाम्रो मिठाई पसलमा डेलिभरी गर्न जाने को छ अनि भन मान्छेको जस्तो जिम गर्ने कि साँडेको जस्तो ज्यान बनाउने ल मान्छेको जस्तो कस्तो हुन्छ साँडेको जस्तो कस्तो हुन्छ अब मान्छेको जस्तो भने चाहिँ सन्तोष भएको जस्तो सर्लक्क ज्यान परेको साँडेको जस्तो भने चाहिँ मेरो जस्तो डाङ्गो ज्यान हालेको मान्छेको जस्तो मान्छेको जस्तो ल ठिक छ त्यसको लागि चाहिँ हामी पहिला इन्क्लाइन बेन्च प्रेस गर्छौँ ल अलि खुकुलो ल्याएको भए त तै मुलाले उक्नु पर्दैन थियो त ल है त ल उचाल्न भने उचाल्न भने यत्रो मोटी चाहिँ कसरी उचाल्ने ल यसले त रिमाले पो हेरेर मरिरहेको रहेछ हो छो छोड्द यसरी त भएन यसरी उचाल ल यसरी उचाल ए ओभर एक्टिङ नगर्न अस्तिको एपिसोड जस्तो जागरबाट प्रदर्शन ठिक छ त त गएर भण्डारीको गाडी धुजा जा जा यसरी भण्डारी त गाडी छैन अनि अर्को आउँछ भन्नु है त एउटा ब्रेड खाऊँ है के गर्नु मोटो मान्छे भोक लागिरहन्छ
अब खाँदै कुरा गरौँ न त के छ र के कुरो भने ऋषि धमल आज हाम्रो जिममा होइन आयो मैले के ल जिम गर्नु पर्यो अरे क्या हुन्छ ल यसरी यसरी डम्बेल उचाल्नु भनेको फेरि ब्रेडै अप्ठ्यारो भयो यसरी जिम गर्छ किन यसरी गर्नुभयो यसरी त हुन्न नि भनेको मलाई समाचार पढ्न यसरी सजिलो हुन्छ गर्छ हाम्रोमा चाहिँ सन्तोष बानी आउनु भएको थियो जिम गर्न सन्तोष बालाई चाहिँ जिम गराउन साह्रै गाह्रो ल बा तपाईँ पनि यही डम्बेल उचाल्नु भनेको रिसाउँदै मलाई त गाली गर्छ मुखै छाड्यो नि त कुकुर गदा तँलाई अलिकति नि उमेरको ख्याल छैन होइन पाप धर्म ख्याल छैन होइन त बुढो मान्छेले काम हराउने हा अहिले त बा आउनुहुन्छ मैले यसरी डम्बेल उचाल्छु फेरि बा चाहिँ यति टाइमको पङ्चुअल मान्छे हुनुहुन्छ नि यति पङ्चुअल टाइमभन्दा अगाडि आइदिनुहुन्छ मैले त आउनुहुन्न होला नि त भनेर 5 बजे बोलाएको 3 बजे आइदिनुहुन्छ अनि अहिले त मेरो जिमको सटर खोल्ने नै उहाँ हो फेरि बालाई चाहिँ डाइट डाइट पेलाउन साह्रै गाह्रो है यो हुन्छ नि अब प्रोटिन माछा मासु अन्डा खानुपर्छ भन्छु हुन्छ भनेर गयो भोलिपल्ट रिसाउँदै आउँछ यो माछा मासु अन्डा चाहिँ सजिलो प्रोटिन खान चाहिँ साह्रै गाह्रो है कसरी खानुभयो भनेको ओल दरबारमा घोलेर खान्छु भन्छ अब हाम्रो जिममा प्रदीप सर पनि आउनुभएको थियो किन तपाईँको त ज्यान सर्लक्क छ भनेको अँ भाइ 26 करोड कमाएको छु ज्यान त अलिकति गर्लम्मा बनाउनु पर्यो नि नेपालमा सुरक्षितै छैन भन्छ तपाईँ पनि हावा कुरा गर्नुहुन्छ नेपालमा पैसा कमाउने मान्छे सुरक्षित छैन सुरक्षित त छ झन् नपत्या यी नेताहरूलाई हेर्ने त अनि जनताहरूलाई हेर्ने त को कमाउने को नकमाउनेमा छुट्टा छुट्टै छैन त फेरि कोही कोही मान्छे आउँछन् साह्रै हरामी महिनौ दिनसम्म जिम गर्छ लास्टमा पैसा माग्ने बेला ज्यान देखाउँछ मलाई पनि रिस उठेर पाता फर्किने गरी हानेको अहिले उल्टो आफूले पैसा तिरिराख्नु परिरहेछ जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने धेरै नमोटाउ ज्यान फिट राखौ थ्याङ्क यू जस्ट म्याटर ल प्रदीप सर मलाई तपाईँको आजको प्रस्तुति ठिकै लाग्यो ठिकै लाग्यो तपाईँको आफ्नो प्रस्तुति गर्ने तरिका